महिला उत्थान उद्योगका समाज नेपालद्वारा आयोजित पुरस्कार तथा प्रतिवेदन लेखन तालिम। यस तालिममा प्रस्ताव तथा प्रतिवेदन भनेको के हो, यो कसरी लेखिन्छ भन्ने कुराहरू सिकाउनु भयो। प्रशिक्षक जीवहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नागार्जुन नगरपालिकाका मेयर, आजका प्रमुख अतिथि मोहन बहादुर बस्नेतज्यू, धन्यवाद। लेखन तथा प्रस्तावना कार्यक्रमका आदरणीय अध्यक्ष कैलाली रविन्द्रज्यू, नेपाली कङ्ग्रेसका आदरणीय नेता श्याम कृष्ण सरकारजी, प्राध्यक्ष जय सुन्दर केसीज्यू, राजेन्द्र बुढा चोकीज्यू, मेरो विदुर दाई, र यो कार्यक्रममा गुरु र मसँग बस्नुभएका विदुर दाई, हाम्रो वन्दना थापा, र यसमा बस्नुभएका विशिष्ट व्यक्तित्वहरू, र आदि यो छ दिने तालिममा तालिम लिन आउनुभएका आदरणीय दिदी बहिनी सबैमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो नागरिक नगरपालिकाको तर्फबाट यहाँलाई हार्दिक स्वागत र शुभकामना र बधाई दिन चाहन्छु। नमस्कार। यो प्रस्तावना प्रतिवेदन लेखन जुन तालिम चाहिँ यहाँ छ दिनमा लिनु हो, यो आफैमा बहुत महत्त्वपूर्ण कुरा हो। कुनै कुरा पनि हामी पढेर मात्रै जान्दैनौँ र अनुभवहरू चाहिँ नि हामीलाई ठुलो ज्ञान जाने हुन्छ। र यो अहिले विशेष गरेर त्यसमा पनि महिला दिदीबहिनीहरू कुनै कार्यालयमा जाँदाखेरि होस्, कुनै अफिसमा जाँदा होस्, कुनै दैनिक सम्बन्धित वडा कार्यालयमा जाँदा होस्, नगरपालिकामा जाँदा होस्, हरि चौकीमा जाँदा होस्, र आफ्नो कुनै पनि कुराहरू तपाईँको चाहिँ नि निवेदन चाहिँ नि सम्बन्धित निकायमा दिइसकेपछि त्यसैबाट चाहिँ नि आफ्ना परेका मर्गाहरूको कुरा चाहिँ नि तपाईँको कार्यान्वयनमा जान्छ। र अर्को कुरो के छ भन्नुहोला भने, कुनै ठाउँमा तपाईँको योजनाहरू सञ्चालन गर्नको लागि पहिला के काम गर्ने त्यसको प्रस्तावना चाहिँ नि उद्देश्य चाहिँ नि राख्नुपर्दछ। त्यसपछि लेख र त्यसको योजना चाहिँ नि तपाईँको चाहिँ नि त्यो जुन छ दिने कार्यक्रम भयो भने पनि त्यसको चाहिँ नि लाग्ने चाहिँ नि यो कार्य गर्ने भन्ने र त्यसको चाहिँ नि आर्थिक चाहिँ नि लेखन गरेर सम्बन्धित निकायमा चाहिँ नि राख्नुपर्छ। अब त्यो चिज चाहिँ नि तपाईँको हामीले यो तपाईँको पढेर पनि त्यो कागज कसरी पठाउने, त्यो कसरी सम्बोधन गर्ने, कसरी त्यो यो उपभोक्ता समिति बनाउने, यस्तै कार्यहरू चाहिँ नि आज यहाँहरूले सिक्नु हो। र अब यो सिकेको कुरालाई चाहिँ नि यहाँहरूले कार्यान्वयनमा अवश्य लगेर यसबाट चाहिँ नि धेरै चाहिँ नि हाम्रो के अरे हामी चाहिँ नि भाइ यो हरेक चिजको चाहिँ नि यस्तो उद्घोषणदेखि लिएर यस्ता कार्यका चाहिँ नि एक्सपोर्टेन्स हुनुहुन्छ, उहाँले हरेक ठाउँमा चाहिँ नि महिला सशक्तिकरणको लागि चाहिँ नि अहिले जुन संविधानले परिकल्पना गरेको छ, यो तपाईँको महिला दिदीबहिनीहरू कहिले पनि घरबाट दिने बाहिर ननिस्किने, घरमै मात्रै तपाईँको चाहिँ काम गर्ने, र तपाईँको चाहिँ नि महिला दिदीबहिनीहरू चाहिँ नि यो साक्षरता र विकास निर्माण र अब यो हरेक क्षेत्रमा चाहिँ नि उहाँहरू चाहिँ इन्भल्भ नहुने हो नि। अब यो जो चाहिँ नि अहिलेको अलिकति यो पुरुषहरू मात्रै प्रधान देश भनेर उहाँहरू मात्रै अगाडि निस्किने र अब महिला दिदीबहिनीहरूलाई कसरी बाहिर ल्याउने कसरी ल्याउने भनेर अहिले संविधानमै 33% चाहिँ नि तपाईँको हरेक क्षेत्रमा चाहिँ नि उहाँहरूलाई चाहिँ नि आरक्षण जस्तो आरक्षण त भन्नु भएन, उहाँलाई हक र अधिकार चाहिँ नि संविधानले नै दिएको छ। अब त्यो चिज लिनको लागि चाहिँ नि यहाँहरू जागृत हुनुपर्छ।
र विकास निर्माणमा पनि यहाँहरू चाहिँ नि तपाईको इन्भोल भएर नेतृत्व तहमा जानलाई हरेक नेतृत्व तहमा जानलाई महिला दिदीबहिनीहरूलाई चाहिँ नि अहिले सहजीकरण चाहिँ नि तपाईँको संविधानले गरेको छ त्यो चिजमा चाहिँ नि आफूले योग्यता भएका दिदीबहिनीहरूले चाहिँ नि यो लिनको लागि चाहिँ नि अब अलिकति चनाको भएर स्थानीय लेभलबाटै चाहिँ नि तपाईँको सरकारको केन्द्रीय सरकारसम्म चाहिँ नि अब अलिकति टाटाबाटाले चाहिँ नि लिने गरेका छन् अब टाटाबाट भने कस्तो भन्नुहोला नि पढेका छन् कार चढेका छन् एउटा युनियन चाहिँ नि खोलेको छ अनि उहाँहरू चाहिँ के गर्नुहुन्छ भन्नुहोला नि लेखन रोग स्थापना बनाउनुहुन्छ अनि सरकारले र स्थानीय सरकारले ठुलो पैसा चाहिँ नि त्यो वर्गलाई चाहिँ नि छुट्याएको हुन्छ अनि त्यो लक्षित वर्ग जो चाहिँ नि सेवा पाउनुपर्ने त्यहाँ चाहिँ नि पर्दैन अनि उहाँहरूले त्यो लेखेकै भरमा पैसा पनि नगरपालिकाको ट्रेनिङ लिने तपाईँहरू पनि नगरपालिकाको ठाम पनि तपाईँको खाली लेखन र प्रस्तावना गरेर यो एउटा बोर्ड चाहिँ नि ल्याउनुहुन्छ र तपाईँहरूलाई छ दिने ट्रेनिङ चाहिँ नि दिनुहुन्छ र अब त्यहाँबाट प्राप्त हुने चिज चाहिँ नि उहाँहरूले चाहिँ नि लिएर अब त्यो होइन तपाईँहरूले पनि यो ट्रेनिङ लिइसकेपछि अब हाम्रो नगरपालिका हाम्रो नगरपालिकाभित्र चाहिँ नि तपाईँहरू यतिजना मध्येबाट कतिजना चाहिँ नि तपाईँको गुरु बनेर निस्किनु पऱ्यो अब यो गुरु बनेर निस्किसकेपछि तपाईँभन्दा अझ तपाईँको चाहिँ नि घरमा बस्नुभएको दिदीबहिनीहरूलाई चाहिँ नि यो तालिम दिएर तपाईँले चाहिँ नि आफूभन्दा अलिकति दुःख भएर घरमा बसेर धेरै पीडा भोग्नुभएका दिदीबहिनीहरूलाई पनि उहाँको चाहिँ हक अधिकारको बारेमा चाहिँ नि तपाईँले लिन आउनुभयो भने त्यसले एउटा समाजमा चाहिँ नि तपाईँको सकारात्मक चाहिँ नि परिवर्तन ल्याउँछ तपाईँहरूको आर्थिक उसमा पनि परिवर्तन ल्याउँछ तपाईँको व्यक्तित्व विकासमा पनि परिवर्तन ल्याउँछ कालेबुङ नगरपालिकाले 3 दिन चाहिँ नि भयो अब कोही बिरामी पऱ्यो भने 24 घन्टा तपाईँले चाहिँ वडा अध्यक्षलाई फोन गर्नुभयो भने तुरुन्तै तपाईँको एम्बुलेन्स चाहिँ नि यहाँले प्राप्त गर्नुहुनेछ दौडेर आइहाल्छ तपाईँको घरमा त्यो सुविधा तपाईँहरूले प्राप्त गर्नुहोस् अर्को अब कोही चाहिँ मृत्यु भयो अब लास्टको पनि चाहिँ नि तपाईँको घरमा पनि कोही छैन तपाईँको चाहिँ नि के अरे अब अहिले त अलिकति समस्या छ छोराछोरी छ विदेश अनि तपाईँको अहिले हाम्रो त पहिला चलन थार्कै थियो कुदैहाल्ने पासमा हालेर अब अहिले आधुनिक भइसक्यो र त्यो पनि तपाईँले चाहिँ नि एउटा एसएचओ सदस्यज्यू सम्पर्क राख्नु भने सब पनि चाहिँ नि हाम्रो नगरपालिकामा छ अब यसबाट बिस्तारै चाहिँ नि तपाईँको जनताले चाहिँ नि राहत पाउनुहुन्छ जस्तै तपाईँको अहिले सुगरको औषधितिर ब्लड प्रेसरको औषधि चाहिँ नि तपाईँको स्वास्थ्य नजिकको स्वास्थ्य चौकीबाट निशुल्क वितरण गरेका छन् अब कतिलाई थाहा छैन अब सुर मेडिकल आएको हो त्यो चाहिँ तपाईँको सेवा चाहिँ नि नलियो अब यहाँ चाहिँ नि आएको हुन्छ र हेल्थ चाहिँ कन्सियस भएर त्यसबाट चाहिँ नि अब सुगर होइन यस्ता के अरे ब्लड प्रेसर यस्ता सबै रोग चाहिँ नि भन्नु खोजे नागरिकलाई के चिजको अभाव पर्छ त्यो जनप्रतिनिधिले चाहिँ नि तपाईँको हातले चाहिँ नि विकास निर्माणको कार्य चाहिँ गरिरहेको छ अब पर्सि भर्खर हामीले सुन्दरले मागिसकेको छ 200 बत्ती आउँदैछ अब त्यो 200 बत्ती चाहिँ नि तपाईँको हरेक पोलमा राखिन्छ हामीले सिसी क्यामराहरू राखेका छौँ त्यहाँ चोरीको घटना भयो भने त्यहाँ देखिन्छ र अर्को तपाईँको खानेपानीको ट्याङ्की चाहिँ नि बन्दैछ मेलम्ची ल्याउनको लागि चाहिँ नि हामीले पत्रचार चाहिँ नि गरिराखेको छ तपाईँको यो बाटो बिच भएर चाहिँ नि सबै जाँदैछ तर सरकार छ हामीले पाकिरहेको छ अब यसलाई बिस्तारै चाहिँ विकास निर्माणमा गएर हामी बसेको यो चाहिँ नि तपाईँको नागरिक नगरपालिका र त्यसमा पनि विशेष गरेर सिफ्ट टारका दाजुभाइ तथा दिदीबहिनीहरू आफैमा एउटा चाहिँ नि प्रजातन्त्रको लागि र तपाईँको चाहिँ नि हरेक विकास निर्माणको लागि र नेतृत्व पहिला दिदीबहिनीहरू चाहिँ नि हरेक उसमा चाहिँ नि प्रथम चाहिँ नि तपाईँको सहभागिता चाहिँ नि यहाँको चाहिँ नि धेरै राम्रो छ त्यसको लागि मैले भनेको छु कल्याणी बाबुलाई पनि अब यहाँ चाहिँ नि तपाईँको एउटा चाहिँ नि के अरे महिला दिदीबहिनीहरूको एउटा ठुलो चाहिँ नि हल होस् त्यसमा चाहिँ नि यहाँहरूको सिप
बनाएर ल्याउनु भएको यो हट के अरे हाट जस्तो चाहिँ नि तपाईँको बजार राखेर यहाँका आफ्ना चाहिँ नि तपाईँको ट्रेनिङ दिने र तपाईँको सामान चाहिँ नि तपाईँको सम्बन्धित विकासमा जानको लागि चाहिँ एउटा मास्टर प्लान बनाएर वडा अध्यक्ष यहीँ हुनुहुन्छ सबैले हामीले गऱ्यो भने अब तपाईँको जति जे भने पनि हामी अब तपाईँको चारवटा चिजबाट चाहिँ हामी सम्बन्ध शिक्षा अब त्यो शिक्षा सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा अब हामीले त्यो सामुदायिक विद्यालयलाई चाहिँ एउटा गुणस्तरीय शिक्षाको लागि सबै भौतिक पूर्वाधार भएको तपाईँको चाहिँ के अरे उ गरेका छन् अब आफ्नो क्षमता छ भने तपाईँको बोर्डिङमा राखेर पढ्दै उहाँलाई चाहिँ तपाईँको चाहिँ हामीले गर्नै भएको छ. अर्को तपाईँको स्वास्थ्य राम्रो नभइकन हुँदैन. स्वास्थ्यमा जनतालाई अब हामीले अहिले 15 बेडको चाहिँ हस्पिटल बनाउन लागिरहेको छ 18 करोडको. अब त्यहाँ चाहिँ नि तपाईँको नर्सिङ सेवाभन्दा पनि बढी चाहिँ नि हामीले चाहिँ नि सेवा दिने चाहिँ नि हाम्रोले चाहिँ नि लक्ष्य राखेका छौँ र त्यसबाट चाहिँ नि जनतालाई स्वास्थ्य चाहिँ नि फ्री गर्ने. त्यसमध्ये अर्को भ्रष्टाचार चाहिँ नि तपाईँको अब हेर्नुहोस् ठुलाबडाले र बल्लेले चाहिँ नि तपाईँको औछुनीले आखिर तपाईँहरूकै पैसा चाहिँ नि नजाँदिदो तरिकाले चाहिँ नि कसैले ऊ लगाइरहेछ ऊ मोटाइरहेछ होइन तपाईँहरू दुब्लाइरहेछ तपाईँहरू गरिरहनु भएको छ. अब त्यसलाई पनि रोकथाम गर्नको लागि चाहिँ हामीले सशक्तिकरण र यस्तै ट्रेनिङ र यस्तै महिला तपाईँको चाहिँ के अरे उत्थान र यस्तै तपाईँको सहभागिताले चाहिँ त्यसलाई पनि खबरदारी गर्नुपर्छ. र अर्को डेलिभरी चिज तपाईँको चाहिँ नि कुनै पनि विपद परेको खण्डमा यहाँहरूलाई चाहिँ नि सुलभ तरिकाले ह्यान्ड टु माउथ तपाईँको चाहिँ के अरे चामल ग्यास तपाईँको चाहिँ नि औषधि तपाईँको चाहिँ के अरे बिजुली पानी यी चिज चाहिँ तपाईँको डेलिभरी चाहिँ नि जनताले पाउनै पर्छ र यो तपाईँको दिनै पर्छ सरकारले. किन नदिने हो भने तपाईँहरूको भोट लिएर जाने घर घर नहोस्यार जान नहुने यी चिज चाहिँ नि तपाईँको दिएन भने क्वेसन चाहिँ नि तपाईँहरूले गर्नुपर्छ. र यो ठाउँ राम्रो बनाउनको लागि हामीले पनि हाम्रो घर राम्रो बनाउनको लागि अलिकति समाजमा चाहिँ नि फोहोर नगरिदिने अनि तपाईँको महिनामा एकचोटि भए पनि महिला दिदीबहिनीहरू बाहिर निस्केर चाहिँ नि यो आफ्नो टोलको चाहिँ नि सफाइ अभियानमा लाग्ने अलिकति चाहिँ नि तपाईँको चाहिँ नि के अरे विकास निर्माणमा गर्ने पानी छ भने निकालेर कसैले फ्याँकिदिन्छ त्यसलाई गाली गर्ने काहीँ निर्माण सामग्री चाहिँ नि झ्याम्पर हालिदिया छ तपाईँको चाहिँ नि यसरी राख्नुहुन्न अलिकति यस्तो ऊ गर भने हाम्रो पैसाले तिरेको बाटो यो चाहिँ फाट फाट्ने रात भरिदिने के अरे एउटालाई रिस उठ्यो भने आफ्नो के अरे घरको चाहिँ नि समयअनुसार ढल्ली नाल्ने पानीको लाइन नाल्ने अनि जब पिच गऱ्यो भोलिपल्ट काटिदिने त्यस्तोलाई कारवाही गर्नको लागि चाहिँ नि सम्बन्धित निकायको मात्रै त्यतिको भूमिका हुँदैन. त्यो त गर्छ गर्छ तर समाजको चाहिँ नि ठुलो गुटलाई चाहिँ नि यो गर्नुहुन्न भनेर प्रेसर पऱ्यो भने मान्छेले चाहिँ नि हामीले तपाईँको भनेको भन्दा तपाईँहरूले भनेको कुरोले चाहिँ नि धेरै अर्थ राख्छ र त्यसबाट चाहिँ नि सार्थकता चाहिँ नि निस्किन्छ. त्यही हुनाले अहिले नागरजुङ नगरपालिकाभित्र हामी यहाँको अहिले करिब 4 वर्ष हो. यो 4 वर्षको बिचमा सायद धेरै कामहरू नागरजुङ नगरपालिकालेबाट अरू नगरपालिकाले चाहिँ सिकेर चाहिँ तपाईँको कार्य गरेको छ. अझ हामीले राम्रो गऱ्यौँ भनेर चाहिँ म चाहिँ नि भन्नेवाला छैन. हामी तपाईँको कोसिसमा छौँ र यो तपाईँको सबैले राम्रो बनाउन तपाईँहरूको साथ र सहयोग सधैँ तपाईँको आफ्नो वडादेखि लिएर समूहले चाहिँ नि यहाँहरूले गर्नुहोस्. मलाई पनि तपाईँको चाहिँ नि मलाई त्यस्तो इच्छा पनि छैन. मैले राम्रो काम गरेँ भने मलाई भोट दिनुहोस्, मैले नराम्रो काम गरेँ भने भोट पनि चाहिँ किन भन्नुलाई जसले राम्रो काम गर्छ त्यसलाई तपाईँहरूले चाहिँ सम्बन्धित ठाउँमा राख्दिन भयो भने अनि बल्लै हुन्छ. अब यहाँ त कस्तो भयो भन्नुलाई नि चारजना जुनी सुतेर आयो बलमा अनि त्यसले भनेर नराम्रोलाई पनि राम्रो छ भनेपछि त्यसलाई दिने अनि तपाईँ जितेर गइसकेपछि जनताले देख्दै नदेख्ने. अब अहिले हेर्नुहोस् त डरलाग्दो तपाईँको यस्तो कोभिडको मारामारीमा कस्तो समस्या चाहिँ सिर्जना हुँदैछ. राज्यले तपाईँको चाहिँ नि न एउटा अक्सिजन दिन सक्छ न एउटा उपचारको ऊ गर्न सक्छ. अब हामीलाई त के अरे तपाईँको नागरिकलाई त यो बसिसक्नु भएको छैन.
तपाईको निम्ति डरलाग्दो समय आउँदैछ। सायद त्यो काङ्ग्रेसले पनि गल्ती गर्यो होला, त्यो अहिलेको सरकारले गल्ती गर्यो होला, अहिले हिजोको सरकार जसले गल्ती गर्यो भनेर नै हामीले चाहिँ नयाँ नयाँ चाहिँ परिवर्तन गर्दै चाहिँ आएका। अब फलानु चाहिँ हिजो गर्यो भनेर मैले चाहिँ आज त्यो डबल गर्न त भएन नि, हिजो त्यसले गर्यो, त्यसले गरेको हुनाले मलाई दिए, मैले चाहिँ तपाईँको राम्रो काम गर्नुपर्छ भन्ने हामीमा त्यसलाई चाहिँ नेतृत्वमा पुर्याउने यहाँहरूको हात छ। अब म त्यो मेयरमा चाहिँ फुत्त उफ्रेर चाहिँ पुगेँ है, त्यही कारणले अब मैले 5 वर्षसम्म जुन गरेको कुरा तपाईँहरू पनि यो 10 वडामा गएर ए त्यो मेयरले चाहिँ राम्रो काम गरे कि गरेन, त्यो मेयरले राम्रो काम गरे कि गरेन, यहाँबाट जित्ने मन्त्रीले गरे कि गरेन, यहाँबाट जित्ने प्रतिनिधिले गरे कि गरेन भनेर तपाईँहरूले चाहिँ नि बुझ्नुपर्छ। अनि त्यसको आधारमा अनि फेरि चाहिँ तपाईँको चाहिँ नि भोट दिने र आफ्नो मत भनेको त सबभन्दा ठुलो आत्मा हो, धर्म हो, त्यो त्यो भित्रबाट दिने। अब हामी दिने बेला त उसले भन्ने हालिदिउँ मैले त भन्ने छु त्यस्तो होइन है, यसले नै हाम्रो के अरे हामीले नै बिगारिरहेछौँ तपाईँको के अरे उचाइ यो त्यस्तो त्यो हो। तपाईँको चाहिँ हेर्नुहोस् न, अब मेरो ससुरालाई मैले भोट दिन हुँदैन, ससुरो त हो नि तर मैले उसले त उजन्ड भएर निस्केपछि ससुरो भन्नु भएर होइन, अब हाम्रो त चिने फलानाले भन्ने थियो। यस्ता कुराहरू चाहिँ नि बिस्तारै परिवर्तन हुनुपर्छ, बिस्तारै एकैचोटि पनि हाम्रो त्यो पानीलाई हेर्छ गर्न सकिन्न। त्यो कारणले हामी सबैले यो पश्चिम भेगमा नगरपालिका आफैमा धेरै राम्रो काम छ, अब यसलाई चाहिँ राम्रो राख्नको लागि यो हाम्रो घर हो, अब हामीले यहाँ बसेर चाहिँ हाम्रा छोराछोरी नाति नातिना कति पुस्ता गाँच्यो र अहिले नयाँ दाजुभाइ दिदीबहिनीहरू सबै आउनु भएको छ, सबैको चाहिँ नि तपाईँको आफ्नो क्षेत्रमा त्यत्तिकै चाहिँ नि सम्बन्धित निकायमा कसको कहाँ छ कसको कहाँ छ सम्बन्ध चाहिँ नि उहाँहरू सबैले चाहिँ नि आफ्नो क्षमता चाहिँ नि नागरिक नगरपालिकाभित्र आफ्नो वडाभित्र चाहिँ नि अलिकति तपाईँको काम गरिदिनु भयो भने हामीले गर्ने भन्दा डबल राम्रो चाहिँ नि काम हुन्छ, अनि त्यसबाट सुविधा त सबैले पाउँछ। यो कार्य चाहिँ हामी गर्नुपर्छ भन्ने यहाँहरूसँग अनुरोध गर्दछु र अरू पनि यहाँहरूलाई मैले अलिकति अहिले यो कोभिडले गर्दाखेरि अहिले सरकारले चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ के अरे भेला कार्य नगर्नु भनेको छ। अलिकति यो कोभिड निको भएपछि के चाहिँ यहाँहरूको आवश्यकता छ तपाईँ महिला दिदीबहिनीहरूको लागि तपाईँको लक्षित तपाईँहरूको आर्थिक समृद्धिको लागि र महिला दिदीबहिनी सबै जनजाति युथहरूको लागि के गर्न सकिन्छ त्यो यहाँहरूलाई चाहिँ समूह मिलेर तपाईँहरू आउनुभयो भने नगरपालिकाबाट ती प्रा के अरे सुविधा र यहाँहरूलाई सहयोग चाहिँ सधैँ प्राप्त हुने प्रतिबद्धताका साथ यो आज तपाईँको के अरे कार्यको समापनको तपाईँको बधाई र कार्यक्रम चाहिँ आज सफलताको कामना गरेर बिदा हुन्छु, धन्यवाद। जुनसुकै कार्यक्रमको लागि पनि प्रस्ताव र प्रतिवेदन लेख्न योग्य हुनुभएको छ भने मैले पूर्ण आशा गरेको छु र सँगै अबको दिनहरूमा कुनै पनि सङ्घ संस्थाले आयोजना गर्ने अथवा नगरपालिकाले आयोजना गर्ने वार्डले आयोजना गर्ने विभिन्न किसिमका कार्यक्रमहरूमा स्वयं हामी आफै विभिन्न समूहका हामी आफै समूहका सहभागी साथीहरू मिलेर नै प्रस्ताव लेखी हामी आफै अरू कसैको सहयोग बिना प्रस्ताव लेख्न सक्ने र त्यो प्रस्ताव लेखिसकेपछि जुन कार्यक्रम आउँछ त्यो कार्यक्रम समापनपछि पनि हामी प्रतिवेदन लेख्न सक्ने भएका छौँ भन्ने मलाई पूर्ण विश्वास छ। धन्यवाद ज्ञापन गर्दछु मायाको तिनो ग्रहको सुन्न अनुरोध गर्दछु। धन्यवाद बिमला दाहाल ज्यू सापकोटा ज्यू
मैले अघि पनि भने विकास त्यति बेला हुन्छ जब सबै नागरिक सचेत हुन्छन्। सचेत र समृद्ध भएपछि मात्र नगरवडा र जनप्रतिनिधिले सोच्नु भएको त्यो सपना साकार हुन्छ। त्यसैले यो कार्यक्रममा मैले ल्याएको कार्यक्रममा एकदम ध्यानपूर्वक सुनिदिएर आफ्नो कार्य व्यस्तताको कारण यहाँ आइदिनु भयो। मैले टेलिफोन मार्फत बोलाएर दिदीबहिनी कुनै पनि दिदीबहिनीको घरमा जान पनि मैले भएन, गर्ने कि नगर्ने, कोरोना छ, अब यो कोरोनामा चाहिँ सहभागी हुने कि नहुने के अरे प्रस्ताव गरेर मैले कार्यक्रम ल्याइसकेँ भनेर अलमल्ल पर्दा पर्दै पनि मैले बोलाएका दिदीबहिनी यसरी उपस्थित हुनुभएकोमा सम्पूर्ण दिदीबहिनीहरूलाई बधाई दिँदै कार्यकालको सफलताको कामना गर्दै तपाईँहरूले जानेको कुरामा अब म सिकाउँछु, म लिडर हुन्छु, म यो प्रस्ताव र प्रतिवेदनमा आफै सिकाउँछु भनेर आफ्नो ओडामा आफैले गर्न सक्नुहुन्छ भन्ने विश्वास गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु र आजको कार्यक्रम समापन भएको घोषणा पनि गर्दछु। नमस्कार। विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन। यसबाट प्रस्ताव तथा प्रतिवेदन तयार आफै गर्न सक्छु भन्ने दृढ विश्वास मनमा जागृत भएको छ। यस तालिम अवधिभर हाम्रा प्रशिक्षकज्यूहरूले सरल, सहज र बुझ्ने तरिकाले हामीलाई सिकाउनु भएको छ। हामीले पनि उहाँले सिकाउनु भए अनुसार ध्यान दिएर सिकेका छौँ। यस तालिम आयोजना गर्ने आयोजक संस्था नमस्कार। मैले चाहिँ यो कार्यक्रम दिदीबहिनीहरूको माग अनुसार प्रस्ताव तथा प्रतिवेदन लेखन कार्यक्रम हामीलाई चाहियो। हामीलाई जुनसुकै महिला लक्षित वर्गहरूको कार्यक्रम ल्याउँदा होस्, विकास निर्माणको कार्यक्रम ल्याउँदा होस्, अथवा हामीले नेतृत्व तालिम, कौशी खेती, आधुनिक कृषि जेसुकै कार्यक्रम ल्याउँदा पनि हामीले प्रपोजल मिलाउन सकेनौँ र सामाजिक शाखामा हाम्रै जहिले पनि नगरपालिकामा प्रपोजल मिलेन भनेर चाहिँ हामीलाई फर्काइदिनु भयो। त्यसै कारणले चाहिँ हामीले यो प्रस्ताव तथा प्रतिवेदन लेखन कार्यक्रम चाहिन्छ दिदी ल्याउनुहोस् भनेको भएर मैले यसको प्रस्ताव राखेँ। नागार्जुन नगरपालिकाको मेयरले हुन्छ दिदीबहिनीको मागअनुसार लिएर जानुहोस् भनेर उहाँले चाहिँ दिनुभयो। त्यसैले दिदीबहिनीहरूको लागि मैले आज यो कार्यक्रम गरेर यो कार्यक्रम सम्पन्न गरेँ र दिदीबहिनीहरूले 100% चाहिँ प्रस्ताव लेखन र प्रतिवेदन लेखनमा उहाँले राम्रो प्रस्तुति गर्नुभयो। त्यसैले म एकदमै खुसी छु। उहाँहरूको इच्छा अनुसार मैले कार्यक्रम ल्याइदिएँ, त्यसैमा म एकदमै आत्मविश्वास र आत्मनिर्भर खुसी छु भन्दै मेरो सानो सल्लाह दिन्छु।